स्यामुना ऑनलाइन टीवी। तिमी तारे भीर मत लहरा तिमी मै मलहराउँछु तिमी सहारा धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो बिछोडको गोलीले बदनामको दाग लाग्यो तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले मलाई घाइते बनायो तिम्रै आइडीले निलैलै तिमीलाई हङकङ पुर्यायो। नमस्कार, सेवा स्यामुना अनलाइन टिभीको यो स्यामुना टकमा यहाँलाई स्वागत छ। म एन्जिला बाङदेल। स्यामुना टकमा आज हामीसँग कुराकानी गर्नका लागि प्रतिष्ठित सङ्गीतकार प्राज्ञ शान्तिराम राईजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। यहाँको विचारमा नेपाली गीत सङ्गीतको सुरुवात कसरी भयो अथवा यसको मानक के हो? प्रश्नको लागि धन्यवाद। तर वास्तवमा नेपाली सङ्गीतको क्षेत्रमा मैले 32 वर्ष भयो काम गरेको र म अलिक बढी व्यावसायिक पनि बन्दै गएँ पछिल्लो समय र खास गरेर सुरुवातमा काठमाडौँ प्रवेश गर्दाको समयमा म नेपाली सङ्गीतको क्षेत्रबाट केही कामहरू गर्छु भनेर नै आएको हो। तर खास गरेर चाहिँ स्पेसल म गायक बन्छु भनेर आएको हो। काठमाडौँ आइसकेपछि मैले सङ्गीतको क्षेत्रमा मैले अध्ययन गरेँ, अनुसन्धान गरेँ, किताबहरू पनि थुप्रै लेखेको छु। मैले स्कुल लेभलको क्लास 1 देखि 10 सम्मको मैले किताब पनि लेखेको छु पाठ्यक्रम विकास केन्द्र को मार्फतबाट। र यो बेला मैले निकै स्टडी अध्ययनहरू पनि गर्ने मौका पाएँ। यसबाट मलाई के थाहा भयो भने नेपाली सङ्गीतको जस्तो पूर्वीय सङ्गीत र पाश्चात्य सङ्गीत भन्ने चाहिँ नै थाहा भयो र वेस्टर्न म्युजिक र इस्टर्न म्युजिकको चाहिँ दुईटा पाटोबाट हामीले पढ्नु पर्यो र लेख्ने कुरामा पनि वेस्टर्नलाई छुट्टै पाटो बनाएर लेख्यो, इस्टर्नलाई छुट्टै बनाएर हामीले लेख्यौँ र पढ्दा पनि हामीले त्यसरी नै पढ्यौँ। किनभने पूर्वीय सङ्गीत चाहिँ हामीले ठाट पद्धतिबाट राग पद्धतिबाट पढ्यौँ, वेस्टर्न म्युजिक चाहिँ हामीले त्यहाँको चाहिँ स्टाफ नोटेसनबाट हामीले पढ्यौँ। यो हिसाबले गर्दाखेरि वेस्टर्न म्युजिकको चाहिँ उत्पत्ति कसरी भएछ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। वेस्टर्न म्युजिक चाहिँ त्यहाँको पहिलेको त्यो मङ्कहरूले चाहिँ हाइम उनीहरूले चाहिँ हल्का हाइम गर्दाखेरि चाहिँ जस्तो गरेर उनीहरूको पनि त्यसरी उत्पत्ति भएको म्युजिक रहेछ। त्यो मङ्कहरूले भिक्षुहरूले चाहिँ त्यो बेला उनीहरूले आफ्नो प्रार्थना पूजा प्रार्थना गर्दाखेरि यस्तो गर्दै उनीहरूको चाहिँ म्युजिक त्यसरी निस्केको रहेछ भन्ने कुरा थाहा भयो। पूर्वीय म्युजिक चाहिँ कसरी आएको रहेछ भन्दाखेरि चाहिँ पूर्वीय म्युजिक चाहिँ ओम सारेगम पदनिसा भन्ने रहेछ। तर एक्चुअली मैले पछिबाट मेरो फाइन्डिङले चाहिँ के गर्यो भने त्यो त हुँदै हो, तर त्यो भन्दा पनि यसको अझ आदिम यसको प्राग ऐतिहासिक म्युजिकको स्रोत चाहिँ के रहेछ भनेदेखिलाई त्यो चाहिँ हाम्रो किराँतीहरूको त्यो चाहिँ मुन्दुम अथवा ऋषिया रहेछ। त्यो चाहिँ हाम्रो सबभन्दा पहिलो उत्पत्तिको सङ्गीत उत्पत्ति नै त्यहाँबाट भएको रहेछ भन्ने कुरा चाहिँ मेरो फाइन्डिङ आयो। किनभने जब पृथ्वीमा जब जीवहरूको उत्पत्ति भयो, प्राणीहरूको उत्पत्ति भयो, त्यसपछि मानवहरूको उत्पत्ति भयो। मानवहरूको उत्पत्ति भइसकेपछि मानिसलाई चाहिने आधारभूत आवश्यकताहरू जस्तो खानेकुराहरू होला, अब लुगाफाटा लाउने कुराहरू होला, अथवा सभ्यताका कुराहरू होला, संस्कृतिको कुराहरू होला, त्यो त पछि बन्दै गयो, मानिसले पछि बनाउँदै गयो। तर मानिस बिरामी हुँदाखेरि उसको उपचार पद्धति, उसको त्यो विधि विधान अथवा मानिस जन्मिसकेपछि उसको कर्मकाण्डहरू अथवा उसलाई ठुलो मान्छे हुँदासम्म उसका विभिन्न कर्महरू गर्नुपर्ने अवस्थाहरू आउँदो रहेछ। र त्यो बेला चाहिँ हाम्रो खास गरेर बिरामी हुँदा, हामीलाई अप्ठ्यारो हुँदा, हाम्रो संस्कृति चाहिँ को लागि त्यो आफैमा पछि निर्माण हुँदै आउँदाखेरि चाहिँ त्यसको सुरुवात चाहिँ
नछुङले धामीले बाट भएको रहेछ भन्ने कुराहरू मैले बुझेँ। र त्यो चाहिँ कस्तो भनेदेखिलाई जस्तो एउटा मानिस बिरामी भयो त्यो बेला तब अहिलेको जस्तो औषधि विज्ञानको आविष्कार भइसकेको थिएन। हामीसँग त खालि जङ्गली जडीबुटीहरू थिए यथेष्ट मात्रामा। र अर्को कुरो चाहिँ हामीले चाहिँ के गर्यौँ भनेदेखिलाई त्यो बिरामीलाई बचाउनको लागि चाहिँ झारफुक पद्धति अथवा धामी पद्धति, त्यो धामी पद्धति नछुङ पद्धति कसरी आयो भन्दाखेरि त्यो पनि एउटा सृष्टिले नै शक्ति निर्माण गर्यो उसलाई। एउटा एक किसिमले चाहिँ नै हिडन पावर भन्छ त्यसलाई, त्यो अदेखा किसिमको त्यो एउटा शक्ति त्यो आफस्याप त्यो धामीमा चढेर उसले चाहिँ नै झारफुक गरेर त्यसरी चाहिँ नै बिमारीहरू निको भए। त्यो धामीले चाहिँ के गरे भनेदेखिलाई ऋष्या गाए, त्यो मुन्दुम ऋष्या, पछिबाट हामीले त्यसलाई त्यो हाम्रो मुन्दुम हो भन्यो हामीले। तर त्यो धामीले त्यो सुरुमा चाहिँ गाएको नाच्यो सोनालु छ भन्ने जुन किसिमको यो किसिमले धामीले चाहिँ नै ऋष्या गाए, त्यही नै म्युजिकको प्रारम्भ थियो, त्यही नै सङ्गीतको सुरुवात थियो। र त्यहाँबाट नै गायनको प्रथा, त्यहाँबाट नै गायनको चाहिँ नै प्रारम्भ भयो भन्ने कुरा चाहिँ मेरो रिसर्चले फाइन्डिङ गर्यो। अत बाँकी अझैलाई स्टडी गर्न त बाँकी नै छ हामीले, तथापि स्टार्टिङ चाहिँ त्यसरी भएको छ। नछुङले अहिले पनि स्टिल पनि अहिले यत्रो नयाँ आधुनिक शताब्दी, नयाँ आधुनिक प्रविधि, नयाँ युग, विज्ञान ज्ञान विज्ञान संसार एउटा ग्लोबलाइजेसन ग्लोबल एउटा चाहिँ सानो एउटा मोबाइलमा संसार अँटिरहेको बेला पनि अझै पनि हाम्रो त्यो नछुङले धामीले चाहिँ नि गीत गाएको हामी देख्छौँ अथवा उसले ऋष्या गाएको देख्छौँ। त्यो ऋष्या नै गीतको सुरुवात थियो, सङ्गीतको सुरुवात तीबाटै भएको हो। किनभने हामीले त्यो बेला ढ्याङ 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 त्यो आवाजहरू निकाल्थ्यौँ। अब त्यो सुरुवातमा त्यो किसिमको त थिएन, पछि विकास भयो, ढोलको विकास भयो, थालको विकास भयो, त्यही चिजलाई पछि हामीले प्रयोग गर्दै गयौँ। तर सुरुमा धामीले जुन किसिमले अदुवा अथवा त्यो बेलाका विभिन्न वनस्पतिहरूको माध्यमबाट अथवा तितेपाती थियो होला अथवा कुनै त्यो बेलाको वनस्पति मुन्दुमी वनस्पति जो चाहिँ धामीलाई आफस्याप भगवानले अथवा प्रकृतिले अथवा ईश्वरले अथवा अझ किराँती ल्याङ्ग्वेजबाट भन्यो भनेदेखि प्रकृतिले जुन शक्ति दियो त्यो शक्तिकै आधारमा त्यसलाई आधार बनाएर नै झारफुक गर्ने प्रथा त्यो बेला थियो। र त्यसबाट नै नेपाली गायनको सुरुवात भएको रहेछ भन्ने कुरा चाहिँ मेरो रिसर्चले त्यो बतायो। त्यसो भए हामी नेपाली गीत सङ्गीतको मानक ऋष्या हो भन्न सकिन्छ? पक्कै पनि ऋष्या नै नेपाली सङ्गीतको अथवा विश्व सङ्गीतको मानक ऋष्या नै हो भन्ने कुरामा त्यो निचोडमा हामी पुग्न सक्छौँ। तर अझै पनि म आग्रह गर्छु कि हाम्रा केही रिसर्चर साथीहरूले यो विषयमा अझ यो त अब 5000 10,000 वर्ष अगाडि हामी जानुपर्ने हुन्छ, त्यो चिजलाई चाहिँ उहाँहरूले अझ मिहिन ढङ्गले रिसर्च गरेर ल्याउन सक्नुभयो भने पनि अन्तिममा यसको निचोड यही नै आउँछ भन्ने कुरामा म विश्वस्त छु। अब यहाँले धेरैवटा गीतहरूमा सङ्गीत भरिसक्नु भएको छ, अहिलेसम्म कतिवटा सङ्गीत भयो यहाँको? सङ्गीत त अहिलेसम्म आइपुग्दा मेरो लगभग 2000 वटा सङ्गीत मैले गरिसकेँ। किनभने यो लगभग 32 वर्षको अवधिमा 2000 भन्दा बढी सङ्गीत गरिनु स्वाभाविकै पनि हो मेरो लागि। अब यो यहाँको पहिलो सङ्गीतको त्यो क्षणमा जाउँ, यहाँको पहिलो सङ्गीत कुन थियो र त्योसँग जोडिएका के रमाइलो पलहरू छ भने प्लिज सेयर गरिदिनुहोस्। पक्कै पनि मैले गीत गाउने एउटा गायक बन्छु भनेरै म काठमाडौँ चाहिँ प्रवेश गरेको हो। तर पछि मेरो साथी श्रवण मुकारुङजीसँग हाम्रो अब त्यो बेला धेरै साथीहरूसँग भेट भयो, अग्रज दाईहरू, गुलु मुकारुङ, शम्भुराई दाईहरूसँग सबैसँग हाम्रो भेटघाट भइसकेपछि हाम्रो एक किसिमको गीत सङ्गीतको एउटा राम्रो सङ्गत हाम्रो एउटा टिम बन्यो। र जतिखेर सुत्दा पनि उड्दा पनि हिँड्दा पनि जतिखेर पनि हामी गीत सङ्गीतको मात्रै कुरा गर्ने, गीत सङ्गीतमै सुत्ने, सपना पनि त्यही देख्ने। त्यस्तो हुँदाखेरि चाहिँ पछि रेडियो नेपालमा एउटा अप्सन के थियो भनेदेखि वर्षमा एकचोटि मात्रै गीत गाउनु पाइने त्यो बेलाको चाहिँ सिस्टम थियो। अब एक वर्ष चाहिँ के गर्ने भन्दाखेरि सङ्गीत गरौँ, श्रवणजीले भन्नुभयो तपाईँ सङ्गीत गर्नुहोस्, तपाईँ गीत गाउने। अब त्यो एक वर्ष किन कुरिराख्ने, त्यो बिचमा हामीले थुप्रै सङ्गीतहरू गर्न सक्छौँ। हामी त यो देशको ठुलो नामुद चाहिँ अम्बर गुरुङ, गोपाल इन्जन जस्तो पो बन्नुपर्छ त, नातिकाई जस्तो बन्नुपर्छ भन्नुभयो उहाँले। अनि मैले त्यो बेला अनि उहाँले नै मलाई 2टा गीत दिनुभयो। एउटा बाटो हेरे हुन्छ आमा म त आउँदैछु, अर्को चाहिँ तिमी तारे भिर म त लहरा। त्यो 2टै सङ्गीत चाहिँ मैले एकैचोटि कम्पोज गरेको।
रेकर्ड अलिकति केही पछि ढिलो भयो। शम्भुराईले गाउनु भएको छ बाटो हेरे हुन्छ आमा म त आउँदैछु भन्ने, पवित्र सुब्बाले गाउनु भयो तिमी तारेवीर। तर यो रेकर्डिङको गर्ने क्रममा चाहिँ अप्ठ्यारो स्थिति थियो, किनभने म एकदमै टु यङ थिएँ। अथवा नेपाली सङ्गीतको क्षेत्रमा मैले यो कम्पोज गर्दाखेरि म 17-18 वर्षको मात्रै थिएँ र मलाई खास गरेर यो सङ्गीतमा एउटा ठुलो एउटा समूहहरू अब जसले चाहिँ मलाई पत्याउँदैन थिए यो सङ्गीतै गर्छ अथवा यसले सङ्गीत गरेको हो अथवा यो सङ्गीत भएन भन्ने किसिमले चाहिँ ह्यारेस पनि गरिन्थ्यो र मलाई पनि थाहा थिएन। खास मैले गरेको कम्पोज चाहिँ नेपाली सङ्गीतमा यो सङ्गीत भयो कि भएन भन्ने कुरा म आफै पनि कन्फिडेन्ट चाहिँ थिइनँ। तर पछिबाट अहिलेसम्म स्टिल पनि तिमी तारेवीर अहिले पनि नयाँ जेनेरेसनले गाइरहँदाखेरि चाहिँ त्यो सङ्गीत चाहिँ सङ्गीत मात्रै भएको होइन रहेछ, त्यो त अमर सङ्गीत भएको रहेछ भन्ने कुरा अहिले मलाई फिल हुँदैछ। तर त्यो बेला मेरो त्यो सङ्गीत बिक्न धेरै गाह्रो थियो, कसैले गाइदिँदैन थिए। मैले धेरै ठाउँमा त्यो गीतहरू प्रपोज गरेको छु, मेरो यो सङ्गीत गाइदिनुहोस् भनेर श्रवण जिरोमा आफै हामी नै गएर धेरै ठाउँ प्रपोज गर्दाखेरि तपाईँहरूको यस्तो पाखी गीत, यस्तो लोकगीत, यस्तो गीत हुँदैन भन्ने खालको त्यस्तो किसिमको हामीलाई चाहिँ एकदम निराशा बनाउने खालका एउटा जमातहरू पनि थिए अथवा हामीले मानेका मानिसहरू थिए जसलाई हामी मान्थ्यौँ। हाम्रो चाहिँ अग्रज दाइहरू हाम्रो एउटा गीत गाइदिँदाखेरि हाम्रो उहाँहरूसँग नाम जोडिँदाखेरि हाम्रो पनि नाम अगाडि जान्छ अथवा मेरो क्रिएसन पनि बजारमा एउटा इतिहास बन्छ, रेकर्ड हुन्छ भन्ने हिसाबले हामीले जुन एक्सपेक्टेसन गर्थ्यौँ तर त्यस्तो थिएन। उहाँहरूले चाहिँ तेरो सङ्गीतै भएन, तैँले पनि सङ्गीत गर्छस् भनेर ह्यारेस गर्नुहुन्थ्यो। हुन त मेरो अलिकति फिजिकली अनुहार पनि एकदम डन्डीफोर आएको, गाउँको एकदम पाखे टाइपको, बोल्ने सहरी एउटा ल्याङ्ग्वेज पनि अलिकति ममा थिएन, त्यसले गर्दाखेरि बोल्न पनि सायद जानिन्न थियो होला त्यो बेला। अनि प्रपोज गर्दाखेरि यो सङ्गीत हुँदैन भनेर कतिले रिजेक्ट गरेका त्यस्ता पलहरू सम्झिँदाखेरि अहिले निकै नै रमाइलो लाग्छ। तर त्यो बेला चाहिँ निकै नै ह्यारेस गराइएको हो। त्यो ह्यारेसलाई चाहिँ हुँदैन रहेछ, सकिँदैन रहेछ भन्ने पाटोबाट गएको भएदेखि म यतिखेर यो क्यामेरामा हुन्न थिएँ। सायद यतिखेर म समुद्र पारी हुन्थेँ अथवा गाउँमा बसेर काम गरिरहेको हुन्थेँ। तर त्यो चिजलाई मैले जितेँ, उहाँहरूको त्यो ह्यारेसमेन्टलाई मैले पराजित गर्दै होइन यो हुन्छ भन्ने म जुन आत्मविश्वास लिएर हिँडेँ त्यसैले आज म तपाईँहरूको क्यामेराको अगाडि उभिएको छु। अब अहिले नेपाली गीत सङ्गीत डिजिटलाइज्ड बनेको छ, कमर्सियलाइज्ड बनेको छ, यसलाई कसरी हेरिरहनु भएको छ र अब अहिले त ट्रेन्डको पनि कुरा छ। यो ट्रेन्डिङमा पर्ने बित्तिकै गीत चाहिँ राम्रो हुन्छन् अथवा अब्बल हो भन्न सकिन्छ अथवा यो ट्रेन्डलाई कसरी हेरिरहनु भएको छ? पक्कै पनि अहिले ट्रेन्डिङको सिस्टम आएको छ। ट्रेन्डिङमा आउनु त्यो एउटा भ्युअरको एउटा सङ्ख्याको हिसाबले चाहिँ नै धेरैले हेरिदियो भन्दाखेरि चाहिँ मेरो गीत ट्रेन्डिङमा पर्यो भन्ने एउटा अहिले फेसन जस्तै आएको छ। तर धेरै गीतहरू ट्रेन्डिङमा नआएका गीतहरू पनि एकदमै राम्रा छन्। ट्रेन्डिङमा ल्याउने विभिन्न तरिकाहरू छन्। कसै साथीहरूले चाहिँ ट्रेन्डिङमा ल्याउनलाई अनेक बुस्टहरू गर्नुहुन्छ, पैसा तिरेर धेरै प्रमोसन गरेर त्यसलाई बुस्ट गरेर ट्रेन्डिङमा ल्याउनुहुन्छ। तर ट्रेन्डिङमा आउनै पर्छ भन्ने छैन। मेरा गीतहरू प्रायः जसो ट्रेन्डिङमा छैन अहिलेसम्म, तर त्यही ट्रेन्डिङमा नपरेका गीतहरूले पनि अहिलेसम्म मलाई बचाइरहेको छ। तर मलाई अहिले के लाग्छ भन्दाखेरि भ्युअरकै हिसाबले भन्ने हो भनेदेखि अहिले जुन टेक्निकल के अरे 1 लाख 2 लाख 40 लाख 1 करोड भ्युअर भन्ने जो साथीहरूको त्यो ट्रेन्डिङको सिस्टम छ त्यसले चाहिँ मान्छेको दिमाग अहिले यसरी भुटिरहेको छ साथीहरूले। म भन्छु कि मेरो तिमी तारेवीर म तल हरा स्टिल ट्रेन्डिङमा छ। यो 32 वर्षदेखि ट्रेन्डिङमै छ। यो त्यसले गर्दाखेरि मलाई यो अहिलेको यो टेक्निकल ट्रेनिङ चाहिँ यो मान्छेलाई एकदमै अलिकति अर्कै किसिमले भनौँ न फेक किसिमको अथवा मान्छेलाई झुक्याउने किसिमको, ढाँट्ने किसिमको, छल्ने किसिमको जस्तो मलाई लाग्छ। किनभने पैसा तिरेर ट्रेनिङमा ल्याउनुको अर्थ के हो यो त मैले बुझिसकेको छु। तर ट्रेन्डिङमा नारायण गोपालको गीत अहिलेसम्म पनि जनताको ओठमा झुन्डिन्छ भनेदेखि त्यो गीत चाहिँ ट्रेन्डिङमा हो। त्यो गीत चाहिँ स्टिल पनि ट्रेन्डिङ हो। र शान्तिराम राईले मैले सङ्गीत गरेको तिमी तारेवीर त स्टिल अहिले पनि ट्रेन्डिङमा हो। 32 वर्षदेखि ट्रेन्डिङमा छ यो गीत। त्यसो पक्का फ्याक्ट कुरामा जाने हो भनेदेखि होइन भने पैसा तिरेर बुस्ट गरेर भ्युअर किनेर ट्रेन्डिङमा ल्याएर चाहिँ त्यो जनताहरूलाई दिग्भ्रमित पार्ने काम मात्रै हो भन्ने मलाई लाग्छ। तर डिजिटल जुन तपाईँले प्रश्न सोधिरहनु भएको छ, अहिलेको डिजिटल सिस्टम आफैमा नराम्रो होइन। यो डिजिटल सिस्टमले गर्दाखेरि अहिले हामीले एकैचोटि रिलिज गरेको गीत वर्ल्ड वाइड संसारभरि हामी हेर्न पाउँछौँ। युट्युब सिस्टम छ, अहिले टेलिभिजन मान्छेले कम हेर्छन्, मान्छेले सामाजिक सञ्जालमा फेसबुकबाट अथवा मोबाइलबाट सबै गीतहरू अहिले त्यहीँबाट अपलोड गर्ने, त्यहीँबाट हेर्ने। यो डिजिटल सिस्टम एकदमै राम्रो छ, तर यसको दुरुपयोग पनि त्यति नै
भइरहेको मैले देखेको छु। हजुर, अब यो कोरोना कहरले हामी सबैलाई र सबै क्षेत्रलाई नै असर गरेको छ। यसले चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ यसले कस्तो असर गर्यो? पक्कै पनि यो पेन्डामिक महामारीको शिकार हामी पनि भयौँ। गीत सङ्गीतको क्षेत्र पनि भयो, सिनेमाको क्षेत्र, खास गरेर इन्टरटेनमेन्ट सेक्टर त बढी नै भयो। किनभने यो चाहिँ मानिसको आधारभूत आवश्यकता होइन। गीत सङ्गीत भनेको यो चाहिँ खाइसकेपछि लाइसकेपछि मनोरञ्जन गर्ने यो चाहिँ सेकेन्डरी कुरा हो। यो इन्टरटेनमेन्ट सेक्टर चाहिँ यो कम्पलसरी होइन। त्यसले गर्दाखेरि पनि गीत सङ्गीतको क्षेत्र, इन्टरटेनमेन्टको सेक्टर चाहिँ कोरोनाको असाध्यै कोरोनाले चाहिँ भनौँ न प्रभाव पार्यो। हामी यो क्षेत्रमै बाँच्न खोजिरहेको, यो क्षेत्रमै आफ्नो व्यवसाय पेसा यसलाई बनाइरहेको मानिसहरूको लागि त झन् साह्रो यसले धेरै नै हामीलाई क्षति पुर्यायो, धेरै पछाडि धकेल्यो। हाम्रो सिर्जनाको क्षेत्रमा, हाम्रो खास गरेर मेन्टल मनोविज्ञानमै हामीलाई प्रहार गर्यो कोरोनाले। तथापि अब हामी अहिले त उठ्ने प्रयत्न गरिरहेका छौँ। कोरोना अब खोपहरू पनि आइरहेको छ, यसले पनि एउटा अलि अगाडि बढिरहेको छ। खास गरेर कोरोना मैले त पहिलेदेखि पनि निवेदन गरिरहेकै हो कि कोरोनाबाट आत्तिनु हुँदैन। यो कोरोना भन्ने कुरो चाहिँ आइ नै रहन्छ, हरेक वर्ष आइरहेकै हुन्छ। तर यो चाहिँ अलिक बढी नै यसमा चाहिँ केही कुराहरू लुकेको होला, यसको पछाडि केही राजनीतिहरू होला, अथवा अर्थ गाँसिएको होला, अथवा यसमा के मनोविज्ञान गाँसिएर यसलाई चाहिँ बढी विश्वमा चाहिँ यसलाई आतङ्कको रूपमा बनाइएको छ। यसको पछाडि केही हिडन फ्याक्टरहरू होला, त्यो त पछाडि आइ नै हाल्छ किन यस्तो भयो भन्ने कुरा। तर धेरै मानिसहरूले ज्यान पनि गुमाइरहेको अवस्था हो, त्यो देखियो। तर खास गरेर वास्तविक कोरोनाले भन्दा पनि मानिस आतङ्कित भएर मानिसहरू धेरै मरे, धेरै मानिसहरूको चाहिँ क्षति भयो। तर हामी चाहिँ अलिक बढी यो पेसागत हिसाबले, सिर्जनाको हिसाबले कोरोनाको त्यो जुन आतङ्क हो, सरकारबाट फैलाइएको आतङ्क, विश्व WHO बाट फैलाएको आतङ्क, त्यो आतङ्कको चाहिँ बढी हामी शिकार भयौँ। त्यो शिकार हुँदै गर्दाखेरि हाम्रो घरमा चुलो बल्ने, हामीले चाहिँ सहरमा बसेर चाहिँ केही एउटा प्रगति गर्न, सङ्घर्ष गर्न खोजिरहेका मानिसहरूलाई पनि थन्थिलो र शिथिल बनाएको अवस्था चाहिँ हो। हजुर, अब यहाँ प्रतिष्ठित सङ्गीतकार हुनुहुन्छ, अब सङ्गीतमा मात्रै लागेर नेपालमा बाँच्न सक्ने अवस्था छ? खास गरेर गीत सङ्गीतमै लागेर बाँच्न सकिन्छ कि सकिँदैन भनेर धेरै प्रश्नहरू म कहाँ आउने गर्छ। मलाई फेसबुकबाट, म्यासेन्जरबाट पनि प्रश्न सोधिन्छ, तपाईँको अन्य आम्दानीका स्रोतहरू के छन्, तपाईँको पेसा व्यवसाय अरू पनि होलान् भनेर मलाई सोध्नुहुन्छ धेरैले। तपाईँले पनि सोध्नुभयो। खास गरेर गीत सङ्गीतबाट राम्ररी बाँच्न सकिन्छ, तर गीत सङ्गीतमै लागेर गीत सङ्गीतकै सेवा गरेर गीत सङ्गीतमै भविष्य खोजेर हिँड्ने मानिसहरूको लागि गीत सङ्गीत अब्बल छ। अझ गाउने मानिसहरूको लागि त यो क्षेत्रमा अब्बल मात्रै छैन, एकदमै आर्थिक रूपले पनि सम्पन्न भइसकेको अवस्था छ। एउटा एक दुईवटा गीतहरू राम्रो हिट भएका कलाकारहरूको लागि। र म आफू पनि यो 32-35 वर्षदेखि गीत सङ्गीतमै निरन्तर लागिरहेको छु। मेरा थुप्रै गीतहरू बजारमा दर्शक श्रोताहरूको मन मस्तिष्कमा ट्रेन्डिङमा परिरहेको हुनाले गर्दाखेरि पनि मेरो लागि पनि गीत सङ्गीत चाहिँ भविष्यसम्म बाँच्नको लागि कम्फर्टेबल नै छ भन्ने मलाई लाग्छ। म यही क्षेत्रमा काम गरिरहेको छु, योभन्दा अरू मेरो कुनै पेसा छैन अहिलेसम्म। अब यहाँको सङ्गीतमा रहेको गीतहरू धेरै छन्, त्यसमा पनि म यहाँलाई केही गीतहरू चाहिँ गुनगुनाइदिनको लागि अनुरोध गर्छु प्लिज। मेरो अहिले मैले अघि पनि भने मेरो ट्रेन्डिङमै परिरहेको गीतहरू त अब तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, यो भयो होइन। अर्को गीत जीवनको दौडमा यात्रा मैले कता गरे हो, जीवनको दौडमा यात्रा मैले कता गरे, धेरै पर पुग्छु भन्थे हो, भुमरीमा परे। अर्को नै भन्ज्याङको चौतारीमा, भन्ज्याङको चौतारीमा आउनु है माया
आउनु है म तिमीलाई पर्खी बसुला आउनु है माया आउनु है। अहिले यहाँले गर्दै गर्नुभएको कुनै नयाँ प्रोजेक्ट अथवा कुनै गीत छ भने त्यो पनि हामी सुन्न चाहन्छौँ प्लिज। मेरो अहिले पछिल्लो समयमा भर्खर रिलिज भएको गीत चाहिँ राजेश पायल राई र पासाङ लामो शेर्पाले गाउनु भएको यो गीत चाहिँ अहिले युट्युबमा धेरै राम्रो भ्युअरहरू भइरहेको छ अथवा यो जुन ट्रेन्डिङको कुरा भइरहेछ अलिक कमर्सियल पनि छ। टारी खेत कुलो घुमाउने घाटा टारी खेत कुलो घुमाउने घाटा लगाको माया नगर्नु ख्यालठाटा जिन्दगीको भार नपारौँ कसैले हाँसी खुसी बाँचौँ माइको रसैले। यो गीत चाहिँ अहिले युट्युबमा लगभग ट्रेन्डिङमा चढिरहेको अवस्था छ। यो चाहिँ पछिल्लो समयमा यहाँहरू सम्पूर्ण दर्शक महानुभाव श्रोता महानुभावहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यो गीत चाहिँ सेयर पनि गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। अब गीत सङ्गीत भन्दा अन्य अरू केमा यहाँ व्यस्त हुन चाहन्छु भोलि? पक्कै पनि गीत सङ्गीतको साथसाथै म एउटा बालबालिकाहरूको लागि एउटा प्रोग्राम राइजिङ स्टार पनि गर्ने गर्छु। यो चाहिँ हरेक वर्ष खास गरेर स्कुलको हलिडे बिदामा एकाडेमिक सेसनको इन्ड भइसकेपछि जुन छुट्टी हुन्छ त्यो बेला चाहिँ यो राइजिङ स्टार भन्ने प्रोग्राम गर्छु र त्यो प्रोग्रामको एउटा म्यागजिन पनि मैले बनाउने गर्छु हरेक वर्ष। बच्चाहरूको सबै एक्टिभिटिजहरू यसमा हुन्छ। यो चाहिँ भ्यालीभरिका स्कुलहरूमा स्टडी गर्ने पढ्ने एकदमै क्षमतावान ट्यालेन्ट एकदम उनीहरूभित्रको एउटा हिडन ट्यालेन्टलाई एक्सपोज गर्ने एउटा नेपालकै ठुलो कार्यक्रम मैले बनाएको छु। विनरले 1 लाख रुपियाँ क्यास प्राइज पनि पाउनुहुन्छ भने थुप्रै सबटाइटल अवार्डहरूबाट हामी उहाँहरूलाई सम्मानित गर्ने गर्छौँ। विद्यालयहरूमा अध्ययन गरिरहेका र खास गरेर क्षमता र ट्यालेन्ट भएको जो चाहिँ एक्सपोज गर्ने प्लेटफर्म नपाइरहेको भाइ बहिनीहरूको लागि चाहिँ नेपालकै सबभन्दा राम्रो प्लेटफर्म हो। यो मार्फतबाट थुप्रै भाइ बहिनीहरूले आफ्नो ट्यालेन्टहरू सो गर्न पाउनुहुन्छ र यहाँबाट अगाडि बढिसकेका भाइ बहिनीहरूले म्युजिक भिडियोहरूमा खेलिरहनु भएको छ, अन्य थुप्रै प्रोग्रामहरू गरिरहनु भएको छ। त्यसले गर्दा मेरो एउटा प्रोग्राम चाहिँ सङ्गीतको अलावा यो एउटा कार्यक्रम पनि मैले गर्ने गर्छु। हजुर, अब अन्तिममा महत्त्वपूर्ण रूपमा यहाँले भन्ने पनि केही विषयहरू छन् भने प्लिज। छुटेका कुरा भन्नाले पनि नेपाली गीत सङ्गीतमा हामी काम गरिरहेका छौँ। यो निरन्तर छ र हामीले यो भित्रबाट पनि थुप्रै नयाँ कुराहरू फाइन्डिङ गरिरहेका छौँ। नयाँ कुराहरूको खोजी पनि हामीले गरिरहेका छौँ। सँगसँगै नयाँ प्रविधिहरूसँग पनि हामीले च्यालेन्ज गरिरहेका छौँ र त्यो प्रविधिलाई हामीले सदुपयोग पनि गरिरहेका छौँ। हामीले एउटा प्रविधिलाई अपनाउँदै गर्दाखेरि अर्को नयाँ कुराहरू आइरहेका हुन्छन्, त्योसँग पनि हामीले चाहिँ एडजस्ट गर्ने प्रयत्न गरिरहेका छौँ। तथापि हाम्रो स्रष्टाहरूको कलाकारहरूको एउटा बौद्धिक सम्पत्ति जो छ, यो हामीले बनाइरहेका जो गीत सङ्गीतहरू छ, यो आफैमै राज्यले नै यसलाई चाहिँ एउटा बौद्धिक सम्पत्ति भनिसकेको अवस्था छ। जसरी एउटा किसानको खेत हुन्छ, जसरी एउटा व्यापारीको एउटा पसल हुन्छ भने जस्तै हामी सङ्गीतकारहरूको चाहिँ सृजना हुन्छ। त्यो सृजना भनेको गीत हो, सङ्गीत हो। त्यो सङ्गीत पनि अब चाहिँ यसलाई एउटा प्रपर्टीकै रूपमा चाहिँ मान्यता राज्यले दिइसकेको हुनाले गर्दा हाम्रो यो प्रपर्टीको भ्यालुएसन चाहिँ सबै पिपुलले, पब्लिकले, गभर्मेन्टले सबैले गरिदिनुपर्छ। किनभने हाम्रो पनि इन्ड अफ द लाइफ अथवा जीवनको उत्तरार्धसम्ममा हामीले बाँच्नको लागि हामीले यही गीत सङ्गीतले नै, जसरी एउटा किसानलाई खेतबाटै आएको धानले चाहिँ उसको जीवन निर्वाह हुन्छ भने हामीलाई पनि गीत सङ्गीतबाट नै हाम्रो पनि जीवन निर्वाह हुनुपर्छ। र त्यो दिशामा चाहिँ राज्यले, सरकारले, पब्लिकले, जनताले सबैले आवाज उठाइदिनुपर्छ। कम्तीमा हामी मर्ने बेला गुहार मागेर, भिख मागेर मर्नुपर्ने चिजको अन्त्य गराउनको लागि चाहिँ सबै समुदाय, सबै क्षेत्र, विद्वान वर्ग, सम्बन्धित निकाय, राज्य, जनता सबैले चाहिँ हाम्रो विषयमा पनि केही बोलिदिनुहुन्छ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। यति भन्दै स्यामुना अनलाइन टेलिभिजन लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्ते, सेवा।